तस्किन तपाईँहरू देखिराख्नु भएको छ, उही आमा हो जुन चाहिँ पाँचवटा सन्तानलाई एकैचोटि जन्म दिनुभएको थियो। प्रेग्नेन्ट हुनुभन्दा अगाडि त अब कल्पना गर्ने कुरो नै भएन होइन। अब प्रेग्नेन्ट भइसकेपछि चाहिँ अब 12 हप्तामै 4 रहेछ भन्ने कुरा चाहिँ अब थाहा भयो होइन। त्यसपछि अब जन्मिहाल्छ नि, सक्सेस हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम कन्फिडेन्ट थियो। सुत्न नसक्ने, उठेर नि बस्न नसक्ने जस्तो अलि त्यस्तो आभास भयो भनिसके पछाडि तुरुन्तै हस्पिटल लगेर चेकअप गराउँदाखेरि चारवटा। त्यहाँ सुई लाएछ कि हिजो रगत निकाले यहाँ कुन जाम होला कति लामो लामो है ल तस्किन तपाईँहरू देखिराख्नु भएको छ, उही आमा हो जुन चाहिँ 5 सन्तानलाई एकैचोटि जन्म दिनुभएको थियो। त्यसमध्ये 4 छोरी थिए भने एउटा छोरो थियो, र छोरो गर्भमा नै मृत अवस्थामा रहेको थियो भने 4 छोरीहरू अहिले जीवितै हुनुहुन्छ। नानीहरूमध्ये 3 अहिले हाम्रो यहीँ हामी सामु नै हुनुहुन्छ भने एउटाको तौल कम भएर उहाँलाई आइसियुमा उपचारको लागि लगिएको छ। यसरी नै आफैले बिस्तारै उ गरेपछि अनि राम्रो हुन्छ। अब उठिरहनु पर्छ, सुतिरहनु पर्छ। सबै आफ्नो सम्झिरहेको छ।
अङ्कित हो रे मैले चाहिँ कुले दावा गरे मैले थाहा भएन त्यसै नाम थिएन र कुल माता ब्रह्मले के कान्ति ब्रह्मला होइन नत्ति गाह्रो गर्नु नमस्कार यहाँलाई बधाई छ धन्यवाद कस्तो लागिरहेको छ पाँचवटा बच्चाको बुवा बोल्नुभयो अफसोस एकजना बच्चालाई चाहिँ जीवित बनाउन सकेनौँ भनेर डक्टरले भन्नुभएको छ खासै अफसोस त अब के अफसोस भन्ने होइन अब त्यो मृत भएको भने नि अब अपरेसनपछि मृत भएको पनि होइन होइन अपरेसन गर्दै गर्दाखेरि के अरे मृत्यु भएको पनि होइन योभन्दा अब अलि अगाडि नै उहाँहरूले चाहिँ अब एउटाको धड्कन छैन एउटा चाहिँ ऊ धड्कन छैन भन्नको मतलब नै अब मृत्यु भइसकेको छ भन्ने जस्तो कुरा उहाँहरूले पहिल्यै गर्नुभएको थियो त्यस कारणले गर्दाखेरि अब ठिकै छ मलाई चाहिँ अब खुसी नै महसुस भइरहेको छ अहिले अरू भनेको कुरा दुःख सुख यस्तै हो होइन गर्दै जाउँला टर्दै जाउँला भन्ने चाहिँ लागिरहन्छ चारजना बच्चा हुनुहुन्छ अहिले हजुर तपाईँले कल्पना गर्नुभएको थियो यति धेरै बच्चाहरू जन्मिन्छन् होला भन्ने त्यस्तो होइन यो प्रेग्नेन्ट हुनुभन्दा अगाडि त अब कल्पना गर्ने कुरो नै भएन होइन अब प्रेग्नेन्ट भइसकेपछि चाहिँ अब बाह्र हप्तामै चारवटा रहेछ भन्ने कुरा चाहिँ अब थाहा भयो होइन त्यसपछि अब जन्मिहाल्छ नि सक्सेस हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम कन्फिडेन्ट थियो डक्टरले भनेअनुसार त यो वंशानुगत गुण पनि हो भनेर भनिन्छ तपाईँको वंशमा यो यस्तो कहिले दुईवटा तिनवटा चारवटा पाँचवटा कहिले जन्मिया थियो तपाईँलाई थाहा छ मपट्टिबाट मेरो फ्यामिलीपट्टिबाट चाहिँ सिङ्गल नै छ तर मेरो सालोहरू दुईजना अब सासुपट्टिकोबाट चाहिँ होइन सासु ससुरापट्टिको चाहिँ जम्ल्या चाहिँ जन्मिनु भएको छ दुईवटा जन्मिया दुईवटा एउटा हजुर त्यस कारणले गर्दा पनि अलिकति त्यो वंशानुगत गुणले आमापट्टि आमापट्टिबाट भनौँ न होइन फ्यामिलीपट्टिबाट त्यहाँबाट पनि आयो कि भन्ने पनि कल्पना गरौँ भनौँ न होइन अनुमान गरौँ तपाईँ खासमा के गर्नुहुन्छ म अब ठेकापट्ट गर्छु होइन त्यस साथसाथै समाजसेवी काम भनौँ त्यस्तै हजुर घर चाहिँ नुवाकोट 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 म्यागाङ गाउँपालिका वडा नम्बर छ मैबलमा पर्छ अनि हजुरको जुन चाहिँ अब अहिले सुत्केरी हुनुहुन्छ श्रीमती के गर्नुहुन्थ्यो घर हजुर गृहिणी गृहिणीसम्म चाहिँ घरमै बसिरहनु हुन्थ्यो त्यही अनि तपाईँलाई यो जब तपाईँको अब उहाँ म्यामको श्रीमतीको गर्भमा सुत्केरीको गर्भमा चारवटा बच्चा छ भन्ने कुरो तपाईँहरूलाई कहिले थाहा भएको जब कति हप्तापछि थाहा भयो बाह्र हप्तापछि नै थाहा भयो अझ एघार हप्तामा त एघार हप्तामा चेकअपमा जाँदाखेरि तिनवटा छ भन्ने कुरा भयो होइन त्यहाँ सुरुमा त्रिशुली हस्पिटलमा गएको थियो अनि त्यहाँ गएर चेकअप गरेँ तिनवटा देखाएपछि चाहिँ अब तिनवटा त केही होइन अब नर्मल पनि जन्माएरे त्रिशुलतिर पनि तिनजनासम्म चाहिँ नर्मलै जन्मिया ती हाम्रोतिरकै मान्छेले नै जन्माएरे अहिलेसम्म त्यो तिनजना होइन अब जिउँदै छ भनेपछि चाहिँ अब जन्मिहाल्छ नि नर्मल त जन्मिन्छ भने तिनजना त जन्मिहाल्छ नि भन्ने हिसाबले ढुक्कले बसिरहेको थियो अनि बाह्र हप्तामा फेरि अप्ठ्यारो महसुस भयो भने कि एकदम अब सास फेर्न गाह्रो हुने होइन अब त्यसपछि एकदम अप्ठ्यारो महसुस हुने अब उठ्न पनि नसक भनौँ न सुत्न पनि नसक्ने उठेर नि बस्न नसक्ने जस्तो अलि त्यस्तो आवाज भयो भनिसके पछाडि तुरुन्तै हस्पिटल लगेर चेकअप गराउँदाखेरि चारवटा देखाएँ अनि चारवटा देखाएपछि चाहिँ अब म चाहिँ खासै केही ऊ भएन अब फ्यामिली बेसकन आत्तिनु भयो होइन अनि त्यसपछि चाहिँ अब काठमाडौँतिर पनि आयो यहीँ पनि अब तुरुन्तै चेकअप गर्न लिएर आयो उताबाट एक दुई दिन पछाडि नै अनि चेकअप गरेर ऊ गर्दाखेरि चाहिँ यहाँको टोलीले यहाँको टिमले चाहिँ अब जन्माउनुपर्छ कुनै पनि हालतमा यो अब राम्रै हुन्छ केही छैन भन्ने कुरा यहाँ ल्याउँदा यहाँ चेकअप गर्दा यहाँको टोलीले भन्दासम्म पनि चारवटा मात्रै छ भन्ने जस्तो कुरो गर्नुभयो नि त होइन
कि पाँचवटा छ भनेर भन्नु हैन पाँचवटा त अपरेशन पछि मात्रै थाहा भयो पाँचवटा त हिजो मात्रै थाहा भयो तपाईं त एकैचोटी सरप्राइज पर्नु भयो होला त पाँच पाँचवटा बच्चा हैन हामीले तीनटा सोचेथ्यौं चारवटा सोचेथ्यौं पाँचवटा भयो भन्दाखेरि त कस्तो खालको खुशी लाग्दो रहेछ त मनमा त्यस्तो हुँदा एकासी सोच्दै नसोचेको कुरा हुँदाखेरि अब सोच्दै नसोचेको भन्दाखेरि मलाई त खासै त्यस्तो अब धेरै उत्साहित हुने पनि होइन एक्साइटेड हुने पनि होइन नहुने पनि होइन मलाई चाहिँ नर्मलै फिलिङ भयो होइन अब खासै त्यस्तो केही पनि लागेन तर अब जे जस्तो भयो नि राम्रोसँग चारजना जन्मियो होइन त्यसैमा खुसी छ लक्ष्मी भित्रै भनौँ न पहिलो बच्चा हो पहिल्यै बच्चा अब जस्तै अब पाँचवटा हुँदा एउटा छोरा जुन चाहिँ खेर गयो जो पेटमै मृत अवस्थामा थियो भन्ने कुरो झन् छोरो झन् जीवित भएर पाँचैजना झन् पाँचैजना बच्चा जीवित भएको भए झन् धेरै कति खुसी हुन्थ्यो होला होइन त्यो त अब एउटा भनाइमा मात्रै सीमित भयो होइन त्यसपछि चाहिँ खुसी खुसीको सीमा रहँदैन थियो होला होइन तर पनि अब खुसी छुसी उहाँको अवस्था नै आइसियुमा नर्मलै छ अलि वेट कम भएको कारणले गर्दाखेरि मात्रै हो होइन नत्र यो श्वास प्रश्वासमा धड्कन सम्बन्धी अब यो एकदमै नर्मल छ हजुर एकदम ठिक छ आमाको अवस्था एकदम नर्मल कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई यसरी क्लिक गरी नयाँ नयाँ भिडियोहरूको छिट्टै जानकारी प्राप्त गर्नुहोला।